Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पछिल्लो चोटी कालापानी मुद्दा सतहमा आएपछि डकुमेन्ट्री फिल्म ग्रेटर नेपालका निर्देशक मनोज पण्डितले एकै ठाउँ लेखे नेपालको पुरानो नक्सा हल्लाउँदैमा कालापानी क्षेत्र फिर्ता पाउन सकिन्न जबसम्म ती प्रमाण स्वीकार्न बाध्यात्मक स्थिति बनाइँदैन। उनको भनाइ कति हदसम्म ठिक छ भने भविष्यले बताउला, तर उनले वृत्तचित्र निर्माण गर्दा नक्सा नै हल्लाएको पाइन्छ जसले नेपालको सिमानाबारे विद्यालय तहदेखि जनमानससम्म जागरुकता पैदा गरायो। ग्रेटर नेपालका अभियन्ता फणीन्द्र नेपाल नक्सा नै हल्लाइरहेका छन्। यो पङ्क्तिकार पनि निकै वर्षदेखि ऐतिहासिक नक्सा हल्लाइरहेको छ। यसैले छिमेकीले गरेको सीमा मिचान अतिक्रमण र जङ्गे खम्बाको दुर्दशाको सन्दर्भ यहाँसम्म आइपुगेको छ। सर्वे अफ इन्डियाले यही नोभेम्बर 2 प्रकाशित एउटा लेफ्टे नक्सा हल्लाएर नेपाल जनताको निद्रा भङ्ग गरेको छ। नेपालको कालोपानी क्षेत्र भारतले आफ्नो सरहदमा पारी नक्सा बनायो भनेर हल्लीखल्ली मचिएको छ। भारतीय नक्साको प्रतिक्रिया गर्दै जनताले नारा जुलुस गरिएको छ। काठमाडौँ स्थित भारतीय दूतावासमा लड्को लागेर विरोध पत्र बुझाइएको छ। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर काली नदीको मुहान लिम्पुवा धुरा भएको तथ्यका आधारमा भारतसँग कुराकानी गर्ने भनेर पहिले कहिल्यै नभएको सर्वसम्मत निर्णय गराइएको छ र यसपालि अभूतपूर्ण राष्ट्रिय एकता देखिएको कुरा पनि पढ्न पाइएको छ। यस्तो हङ्गामा किन मचियो? भारतले त्यही नयाँ नक्सा हल्लाइएकाले होइन र भनिन्छ हजार सप्तरी वर्णन गर्न नसकेको एउटा कुरा नक्साले बताउँछ। भारतले नयाँ नक्सामा नेपालको लिपुले कालापानी लिम्पुवा धुरा कार्टोग्राफी धर्सो तानेर ख्याम्स आफ्नो भूभागमा मिसाएर देखाउँदा नेपालमा यत्रो रणाको मचियो। नेपालमा भारतपूर्व व्यापक नारा जुलुस भएपछि पहिलो नक्सामा काली नदीको नाम उल्लेख नगरेको भारतले 2 हप्तापछि काली भन्ने नामै भएको अर्को नक्साको झटारो हानेको छ। यसले नक्सा केही होइन भन्ने कुरा छैन। नाइजेरिया र क्यामरुन बीच तेरुन भण्डार भएको विकासमा पेन्सुलाको स्वामित्वलाई लिएर सन् 1994 सीमा विवाद थियो। आपसी कुराकानीबाट समाधान नभएपछि दुवै देश संयुक्त राष्ट्रसङ्घ हुँदै 1995 अन्तर्राष्ट्रिय अदालत पुगे। अदालतले 1929-30 थोम्सन मार्सन घोषणापत्रले सीमा उल्लेखन गरी आकाङ्क्षा देशान्तर उचाइ कोअर्डिनेट तथ्याङ्क भएको नक्सा पास एवं 1931 फ्रान्स र बेलायतबीच भएको कागजातलाई आधार मानेर 2002 क्यामरुनका पक्षमा निर्णय गर्यो। निकै समय बित्दा पनि नाइजेरिया हारेको क्षेत्र खाली गरेन। अदालतको निर्णय कार्यान्वयन गर्न कोफी उन्नाले दुवै राष्ट्रसङ्घलाई राखेर 2006 मध्यस्थता गरे अनि बल्ल तल्ल नाइजेरियाले 2008 विकासन क्षेत्र क्यामरुनलाई हस्तान्तरण गर्यो। अब इतिहासमा नक्सा सन्धि सम्झौता समझदारी पत्र जैसी कोठा स्थापना कालदेखिको सीमा सम्बन्धी कागजात ढुङ्ग्रोभित्र बेरेर राखिएका मानचित्र हाते नक्सा जे जति छन् तिनको प्रति सुरक्षित राख्नुपर्छ। तिनको अध्ययन अनुसन्धानका लागि नेपाली सेनाको नयाँ पुस्तकालय भवनमा अर्काइभ सङ्ग्रहालय निर्माण गर्नुपर्छ। त्यस्तो सामग्री अध्ययन गरी सीमा वार्ता गर्न कूटनीतिक पूर्व नीतिगत डकुमेन्ट तयार पार्न एउटा सशक्त आयोग गठन गर्नुपर्छ। आयोग अध्यक्ष सकेसम्म पूर्व प्रधानमन्त्री रहनुपर्छ। उनका मातहतमा 3 सदस्य अर्थात् ट्र्याक टु डिप्लोम्याट अन्तर्राष्ट्रिय कानुनका समेत जानकार सीमाङ्कनविद ऐतिहासिक नक्सा केलाउने सिप र दक्षता भएको र सीमा सुरक्षा विज्ञ सीमा रक्षा सम्बन्धमा दखल र अनुभव भएको राखिनु सान्दर्भिक देखिन्छ। डिप्लोम्याटिक अन्तर्गत परराष्ट्र मन्त्रालयका दर्जा पुगेका अधिकृत नक्साविद मातहत नापी विभागको माथिल्लो श्रेणीको अधिकृत र सुरक्षा विज्ञलाई सहयोगार्थ नेपाली सेना सशस्त्र प्रहरी बलका दर्जनी चिन्ह लगायतका पदाधिकारी राख्ने प्रबन्ध गर्नुपर्छ। यी तिनै निकायका सहयोगी कर्मचारी पनि संलग्न गर्न आवश्यक छ। आयोग प्रमुखले राजनीतिक पार्टीका नेताहरू र प्रधानमन्त्रीसँग 2-way कम्युनिकेसनमा संवाद परिसंवाद गर्ने प्रावधान हुनुपर्छ। आवश्यकताअनुसार आफ्ना छिमेकी काउन्टर पार्टसँग विचार विमर्श पनि गर्ने क्षमता आयोग प्रमुखमा हुनुपर्छ। आयोगले सीमा मामिला समाधान निक्ने तथ्य तथ्याङ्क बितेका घटनाक्रम ऐतिहासिक नक्साको विवरण सीमा मामिला सम्बन्धमा कसले के भने जस्ता व्यवहार समेत उल्लेख गरी खँदिलो र तर्कपूर्ण राष्ट्रिय प्रतिवेदन तयार पार्नुपर्छ। यही प्रतिवेदनका आधारमा सरकार प्रमुखले आफ्ना छिमेकी समकक्षीसँग चातुर्यतापूर्वक संवाद गरी सीमा समस्या समाधान गर्नुपर्ने देखिन्छ। यस्ता प्रतिवेदनका आधारमा सरकार प्रमुख आफूले राखेको सुझावमा समकक्षीबाट आउने सक्ने जिज्ञासाहरूको जवाब दिन पहिलेदेखि तयार हुनुपर्छ। समकक्षीले अर्को प्रस्ताव गरेमा कसरी त्यसलाई आफ्नो भनाइभित्र ल्याउने भन्ने पूर्व तयारी गर्न आवश्यक हुन्छ। वाक्य दुधाद्वारा प्राविधिक तर्क कसरी प्रस्तुत गर्ने भन्ने सम्बन्धमा यथेष्ट
डिग्लिङ गर्नु आवश्यक छ। उदाहरणार्थ आफूले काली नदी लिम्बुवा झुराबाट उद्गम भएकाले मान्नुपर्छ भने प्रस्तुत गर्दा भारतीय समकक्षीले काली नदी भनेको कालीको मन्दिरबाट उद्गम भएको हुनुपर्छ, लिम्बुवा झुराबाट कहाँ छ र कालीको मन्दिर हेर्नुहोस्, कालापानी पूर्वक कालीको मन्दिरमा निस्केको नदी हो काली हो भन्यो भने के कस्ता जवाब फर्काउने। यस्तै कालापानी नेपालको हो भनेर चिनले कहिले भनेको छैन। कालापानी लिपुलेक भएर भारतीय तीर्थयात्री र व्यापारी 50 औं वर्षदेखि मानव सरोवर ताग्लाकोट जाने आउने गरी 3 पटक भारत चीन सम्झौता भएका छन्। तपाईँको नयाँ संविधानको अनुसूची 3 को निशाना छापमा भएको नक्सामा कालापानी भारतकै सरहदभित्र पर्नु भएको छ, अनि किन हामीलाई गाली गर्नुहुन्छ? कालापानी तपाईँकै राज्य महेन्द्रले हामीलाई दिएका हुन्, अब कालापानीमा संयुक्त फौज राखौँ, कालापानी क्षेत्र 100 वर्षका लागि लिजमा दिनुहोस्। कालापानी बारे नेपालले अन्तर्राष्ट्रिय स्तरमा कुरा लगे नेपालको खैरियत रहँदैन भने जस्ता तर्क सहितका कुरा उठाएमा नेपालले कसरी जवाब दिने भन्ने कुरा महत्त्वपूर्ण छ। नेपालले पनि भन्न सक्नुपर्छ, सुगौली सन्धिका धारा 5 अनुसार हाम्रो पछिको सीमा काली नदी हो, तर तपाईँले पङ्खागढ खोला नजिकैबाट डाँडाको धारीधार नक्सामा लाइन कोरेर टिङ्कर भन्ज्याङ पुर्याउनु भएको छ। नदी सीमा हुनुपर्नेमा किन जमिन सीमा समात्नुभयो? नेपाल भारत चिन त्रिदेशीय बिन्दु नदीको सिनार हुनुपर्ने किन पहाडको भन्ज्याङमा पार्नुभयो? यस्ता प्रश्न तथा प्रतिप्रश्न नेपाल कसरी प्रस्तुत हुने भन्ने कुरा जटिल भएको निकै अभ्यास गर्न जरुरी छ। तर यस्ता प्रश्नहरूको ओजपूर्ण जवाब नेपालीसँग अवश्य छ। समकक्षीहरूलाई जवाब र आफ्नो सवाल नेपालले लिखित रूपमा तयार पारे गोप्य राख्नुपर्छ। यस लेखक पनि यस्ता सवालको जवाब खोज्ने अहिलेको घडीमा अमेरिकाको लाइब्रेरी अफ द कङ्ग्रेसमा अध्ययनरत छन्। केही अघि हार्वर्ड विश्वविद्यालयमा पनि हप्तौँ अध्ययन अनुसन्धान गरी मैले केही सामग्री सङ्कलन गरेको छु, ती सामग्रीहरू गोप्य रूपमा राखेको छु, सरकारलाई चाहिए निश्चय नै उपलब्ध गराउनेछु। यस्ता दसी प्रमाणहरूको गोपनीयता केही हदसम्म राख्नै पर्ने हुन्छ, नत्र विपक्षी अहिले नयाँ नक्सामा नक्कली सीमारेखा कोरेर कालापानी क्षेत्र आफ्नो बनाउन खोजे जस्तो अर्को नक्कली कागजात बनाउन पनि पछि पर्दैन। सबूत प्रमाण र नक्सा दस्तावेजका आधारमा समकक्षीसँग एउटा टेबलमा बसेर आँखामा आँखा जुदाएर शिर ठाडो पारी छाती टनक्क तन्काएर तर्कपूर्ण पुष्टाइका साथ कुराकानी र बहस गर्नु अन्तत सरकार प्रमुखको जिम्मेवारी हो। पुराना ऐतिहासिक नक्सा प्रमाण भिडाएर भारतलाई नक्सा संशोधन गर्न बाध्य तुलाउन सक्नुपर्छ। नक्सा संशोधन गरेपछि लिम्बुले कालापानी लिम्पुआधुरा क्षेत्रबाट सैन्य बल फिर्ता गराउने नैतिक जिम्मेवारी भारतमाथि पर्छ। समय लाग्ला त्यो बेग्लै कुरा हो, तर कुराको उठान गरी बैठानमा पुर्याउने कूटनीतिक चतुराई चाहिँ अपरिहार्य देखिएको छ। यो लेख बुद्धिनारायण श्रेष्ठले तयार पारेका हुन्।